लुट्न आएको छ, त्यसले लुटेको छ, अझै पनि लुटिराखेको छ। तिनीहरूको प्राण लुटेको छ, तिनीहरूको धन सम्पत्ति लुटेको छ, तिनीहरूका छोराछोरी लुटिदिएको छ, तिनीहरूको सफलता लुटिदिएको छ, तिनीहरूको शान्ति लुटिदिएको छ, तिनीहरूलाई अल्पायुमै मारेको छ। पनि भन्न सक्नुपर्छ, हे प्रभु, तपाईँलाई दिएको त्यो सबै अधिकार तपाईँले मलाई दिनुभएको छ, यसकारण म बलियो छु, साहसी छु, शक्तिशाली छु, म कुनै कुरासँग म डराउँदिनँ भनेर तपाईँहरूले पनि भन्नुपर्छ। हालेलुया। छौँ हामी धेरै भड्क्यौँ पुरानो समयमा जब हामी प्रभुलाई पाउँदैनथ्यौँ, हामी भड्क्यौँ, हाम्रो आत्मा भड्क्यो, हामीले उद्धार खोज्यौँ, मुक्ति खोज्यौँ, तर त्यहाँ मुक्ति पाइएन। हाम्रो प्रभु चाहिँ हामीदेखि टाढा बस्नुहुन्न, तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ उहाँका आफ्ना छोराछोरीहरूको शरीरमा वास गर्नुहुन्छ। यसै कारणले तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर बनेको छ। जुनसुकै जाति परिवेश, जुन अमेरिका, बेलायत, जापान जहाँ बसे तापनि सेता, काला, खैरा, गोरा सबै मानिसहरूको उद्धारकर्ता, मुक्तिदाता येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अरू कसैमा मुक्ति छैन। यदि छ भनेर भन्छ भने त्यसले झुट बोल्दैछ। तिनीहरूले उद्धार पाउनेछन्। यही हो रहस्य, यही हो उद्धार र मुक्तिको रहस्य। हामीले ठुला ठुला कामहरू गर्नु पर्दैन। उद्धार र मुक्ति पाउनलाई हामी ठुला कुनै ठाउँमा जान पर्दैन। अनि त्यो परिवारमा हामी अहिले अब जोडिएका छौँ। अहिले हामी संसारमा छौँ, तर एक दिन हामी पिताको घरमा हुनेछौँ। शैतान अन्धकारको शक्तिहरू यसो भनेपछि थर्र कान्छ, त्यहाँदेखि भाग्छ, कुलेलाम ठोक्छ। परमेश्वर भलो हुनुहुन्छ। हामी जहाँ बसे तापनि बाइबलले भन्छ पृथ्वीको जुनसुकै कुनाबाट जब हामी येशूको नाउँलाई पुकार्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीमा उद्धार पठाउनुहुन्छ। परमेश्वरले कुनै दिन यहाँका अगुवा, यहाँका पहिला प्रभुलाई चिन्ने, यस ठाउँका प्रभुलाई चिन्ने जनहरूले गरेको प्रार्थनाको उत्तर स्वरूप आज धेरै कुराहरू यस ठाउँमा हुन गएको छ। अनि आज तपाईँहरूलाई देख्न पाउँदा, भेट्न पाउँदा म अत्यन्तै हर्षित छु। धेरै मलाई रमाइलो लागेको छ र म हातले भरिन्छु, किनकि हामी एउटै बुवाका सन्तानहरू हौँ। अब ख्रीष्ट एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ, अनि हामी एउटै परमेश्वरलाई आराधना गर्दैछौँ। यो सुन्दर कुरा हो। अनि एक दिन जब हामी पिताको घरमा हुनेछौँ, त्यहाँ चाहिँ अनि जाति जातिहरूबाट, कुलहरूबाट, विभिन्न भाषा बोल्नेहरूबाट, संसारका सबै मानिसहरूलाई हामी एकसाथ स्वर्गमा हामी त्यहाँ एकसाथ प्रभुको आराधना गर्नेछौँ। अनि त्यहाँ हाम्रो परिवार ठुलो परिवार हुनेछ। अनि त्यो परिवारमा हामी अहिले अब जोडिएका छौँ। अहिले हामी संसारमा छौँ, तर एक दिन हामी पिताको घरमा हुनेछौँ। हालेलुया। अनि त्यहाँ हामीलाई सदा सर्वदाको आनन्द हुनेछ। पिताले हामीलाई सदा सर्वदा उहाँको साथमा प्रेम गरेर राख्नुहुनेछ, माया गरेर राख्नुहुनेछ। हामीलाई त्यहाँ केही कुराको अभाव हुने छैन, केही कुराको त्यहाँ हामीलाई घटी हुन दिनुहुने छैन। हामी सदा सर्वदा हामी सुखी मानिसहरू भएर उहाँसँग रहनेछौँ। तर पृथ्वीमा अहिले यसरी जोडिनुको अर्थ चाहिँ के हो? प्रभुलाई पाउनुको अर्थ भनेको नै त्यहाँ हामी बाँच्नु हो। हालेलुया। कसैले स्वर्गमा गएर म बाँच्छु भनेर भन्यो भने उसले धोका दिन्छ आफैलाई। तर स्वर्गमा यदि बाँच्नु हो, स्वर्गीय जीवन पाउनु हो, स्वर्गमा गएर चाहिँ हामीले सुख प्राप्त गर्नु हो, उद्धार पाउनु, मुक्ति पाउनु हो भनेदेखि प्रभुलाई यहीँ चिन्नुपर्छ, यीशुलाई यहीँ खोज्नुपर्छ, यीशुलाई यहीँ जान्नुपर्छ। यहीँबाट आराधना सुरु गरेर हामी स्वर्गसम्म आराधना गर्दै हामी अगाडि बढ्नेछौँ। र आज तपाईँहरूको निम्ति एक दुईवटा वचनहरू मैले ल्याएको छु। यदि बाइबल छ भने प्रेरित 4:12 पदलाई तपाईँले पढेर सुनाइदिनुहोस्। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। के भनेको छ धर्मशास्त्रले? अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। सो दिएको नाउँ चाहिँ कुन नाउँ हो? येशू नाउँ हो। आमेन। अर्को कुनै नाउँ दिएको छैन। अरू संसारमा भएका कुनै पनि नाउँहरूमा हामी मुक्ति पाउँदैनौँ, त्यहाँ मुक्ति छैन र तिनीहरूले पनि मुक्ति दिन सक्ने दाबी गर्न सक्दैनन्। ठुला ठुला नाउँहरू हामी सुन्छौँ संसारमा, हाम्रा वरिपरि पनि छन्, तर त्यहाँ मुक्ति छैन। हालेलुया। तर मुक्ति एउटै नाउँमा छ, अनि त्यो नाउँ हो येशू ख्रीष्ट। हालेलुया। किनकि येशू ख्रीष्ट नै साँचो परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ 2000 वर्ष अघि आएर
तपाईँ र हाम्रो मुक्तिको निम्ति, हाम्रो उद्धारको निम्ति, हाम्रो पाप क्षमाको निम्ति उहाँले रगत बगाइसक्नु भएको छ। अनि त्यो रगतको शक्ति आजसम्म पनि बगिराखेको छ। जब तपाईँ येशूको रगतमा आउनुहुन्छ तब तपाईँका पापहरू येशूको रगतले धोइदिन्छ। हालेलुया। तपाईँलाई धर्मी तुल्याइदिन्छ, तपाईँलाई पवित्र पारिदिन्छ। यसकारण एउटै नाउँ उद्धार र मुक्तिको निम्ति सम्पूर्ण मानव जातिले उद्धार र मुक्ति पाउनलाई परमेश्वरले एउटै नाउँ दिनु भएको छ हामी मानिसहरूको बीचमा, यो संसारमा। अनि त्यो नाउँ चाहिँ येशू नाउँ। कति सुन्दर नाउँ, कति मिठो नाउँ, कति अद्भुत नाउँ, कति प्रेमिलो नाउँ छ येशू नाउँ। येशू नाउँमा मात्रै मुक्ति उद्धार सम्भव छ, अरू नाउँमा उद्धार र मुक्ति सम्भव छैन। हामी धेरै भड्किएका छौँ, हामी धेरै भड्क्यौँ। पुरानो समयमा जब हामी प्रभुलाई पाउँदैनथ्यौँ, हामी भड्क्यौँ, हाम्रो आत्मा भड्क्यो, हामीले उद्धार खोज्यौँ, मुक्ति खोज्यौँ, तर त्यहाँ मुक्ति पाइएन। तर जब तपाईँहरू प्रभुमा आउनुभयो तब के भएको छ? उद्धार आएको छ, मुक्ति पाउनुभयो, तपाईँको आत्मामा सन्तुष्टि आएको छ, शान्ति आएको छ। त्यो उद्धार र मुक्तिको एउटा चिन्ह हो। अब तपाईँको आत्मामा फिक्री छैन, तपाईँ ढुक्क हुनुहुन्छ। हालेलुया। तपाईँलाई चिन्ता छैन, किनकि जब मानिस प्रभुमा आउँछ, जब मानिसले प्रभुलाई चाहिँ ग्रहण गर्छ तब उसमा आनन्द आउँछ, शान्ति आउँछ। यसको अर्थ यीशुमा मुक्ति छ, उद्धार छ भन्ने कुरा हो। यसकारण प्रेरित 4:12 पदमा यो वचन एकदमै सामर्थ्यका साथ लेखिएको छ कि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन, तर एउटै नाउँ दिएको छ, त्यो नाउँ येशू ख्रीष्ट हो। अनि येशू ख्रीष्टमा मात्रै हामी सबै मानव जातिको उद्धार छ, सबै जातिहरूको उद्धार छ, सबै भाषा बोल्ने मानिसहरूको उद्धार छ, सबै कुल घर घरनाहरूको उद्धार चाहिँ येशू नाममा मात्रै छ। हालेलुया। हामी जुनसुकै जाति परिवेश, जुन अमेरिका, बेलायत, जापान जहाँ बसे तापनि सेता, काला, खैरा, गोरा सबै मानिसहरूको उद्धारकर्ता, मुक्तिदाता येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अरू कसैमा मुक्ति छैन। यदि छ भनेर भन्छ भने त्यसले झुट बोल्दैछ। हामी त्यो कुरालाई विश्वास गर्दैनौँ। हालेलुया। म अर्को पद पढ्न चाहन्छु, मर्कुस 16:15 अनि 18 पढ्नुहोस्। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि विश्वास गर्ने, 16 पदमा, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्नेहरू न्यायको दिनमा दोषी ठहरिनेछन्। विश्वास नगर्नेहरू अनन्त विनाशमा जानेछन्, तर विश्वास गर्नेहरूको उद्धार हुनेछ। हालेलुया। र यहाँ चाहिँ एकदमै विश्वासीहरूलाई चाहिँ यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि विश्वासीहरूलाई अधिकार पनि परमेश्वरले दिनुभएको छ। अनि 17 पदमा भनेको छ विश्वास गर्नेहरूले एकदमै सामर्थ्य कामहरू गर्नेछन्। हालेलुया। यो मण्डलीले सामर्थ्य काम गर्नेछ। एक दिन तपाईँहरू सबैले सामर्थ्य काम गर्नुहुनेछ। प्रभुको आत्मामा रहेर तपाईँहरूले महान कामहरू गर्नुहुनेछ। तपाईँहरूले सुसमाचार प्रचार गर्नुहुनेछ, तपाईँहरूले भूत आत्माहरू धपाउनुहुनेछ, तपाईँहरूले रोगीहरूलाई निको पार्नुहुनेछ, तपाईहरुले चिन्ह र चमत्कारहरू गर्नुहुनेछ। तपाईका विरुद्धमा जतिसुकै ठुलो शत्रु उठे तापनि त्यो शत्रु तपाईहरुमाथि विजय हुने छैन। र यहाँ चाहिँ 15 पदमा उहाँले चाहिँ तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आज यो प्रचार गर्ने कामको सुरुवात यस ठाउँमा भएको छ। म धेरै खुसी छु। यहाँ जवान भाइ अनि बहिनी यहाँ चाहिँ जोहरूले चाहिँ प्रभुलाई विश्वास गर्नु भएर सबैभन्दा पहिला सुसमाचार ल्याउनु भयो यस ठाउँमा। हालेलुया। र त्यो सुसमाचारको बिउ जब छरियो, उहाँहरूले छर्नु भयो, तब त्यो सुसमाचारको बिउ आज यहाँ चाहिँ बढ्दैछ, हुर्किँदैछ। अघि एकदमै राम्रो काम भएको छ, किनकि यो चाहिँ परमेश्वरले नै हामीलाई येशू ख्रीष्टले दिनुभएको एउटा म्यान्डेट हो, एउटा चाहिँ आज्ञा हो, आदेश हो, गएर सबै सृष्टिलाई सुसमाचार प्रचार गर। किनकि सुसमाचार सबैले सुनेकै हुनपर्छ। यहाँ कुनै मानिसले सुसमाचारलाई विरोध गर्छ भनेदेखि त्यो बाइबलले मान्दैन। किनकि सुसमाचार सुनेकै हुनुपर्छ, चाहे उसले विश्वास गरोस् अथवा नगरोस्, ताकि न्यायको दिनमा उसले यस्तो भन्न नपाओस्, हे प्रभु मलाई त सुसमाचार सुनाइएन नि भनेर भन्न नपाओस्। किनकि परमेश्वरलाई कसैले पनि दोषी ठहराउन नपाओस्। हालेलुया। परमेश्वर सत्य हुनुहुन्छ, न्याय हुनुहुन्छ। यसकारण कसैले पनि परमेश्वरलाई दोषी ठहराउन नपाओस् र नसकोस् र कसैले पनि त्यो दुस्साहस नगरोस् भनेर परमेश्वरले सारा सृष्टिलाई गर सुसमाचार प्रचार गर। तिनीहरूले विश्वास गरून् नगरून् तर न्यायको वचन प्रचार गर भनेर यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ आदेश दिनुभएको छ। यसै कारण यहाँ चाहिँ 15 पदमा, मर्कुस 16:15 सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। 16 पदमा भनेको छ, जसले विश्वास गर्दछ येशू ख्रीष्टमाथि, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ भनेर जसले विश्वास गर्छ अनि पिता
पिता पुत्र पवित्र आत्माको नाउँमा जोहरूले बप्तिस्मा लिन्छ तिनीहरूले उद्धार पाउनेछन्। हालेलुया, तिनीहरूको उद्धार हुनेछ, तिनीहरूले उद्धार पाउनेछन्। यही हो रहस्य, यही हो उद्धार र मुक्तिको रहस्य। हामीले ठुला ठुला कामहरू गर्नु पर्दैन। उद्धार र मुक्ति पाउनलाई हामी ठुला कुनै ठाउँमा जान पर्दैन, हामीले ठुला ठुला धर्मका कामहरू गर्नु पर्दैन, हामीले कुनै बलिदानहरू गर्नु पर्दैन, किनकि उद्धार र मुक्ति हाम्रो निम्ति अनि तपाईँको निम्ति सबै मानिसहरूको निम्ति उद्धार र मुक्तिको काम यसुमा पुरा भएको छ। हालेलुया। जब यसु कल्भरी क्रुसमा टाँगिनुभयो, उहाँले आफ्नो प्राण बलिदान गर्नुभयो, उहाँको शरीरबाट रगत बग्यो, त्यसमा नै हाम्रो उद्धार र मुक्ति सम्भव भएको छ। किनकि हाम्रा दोष पाप अधर्म सबै उहाँमाथि गएको छ। यसले गर्दा अन्तिम पद पढ्न चाहन्छु, मत्तीको पुस्तक मत्ती 28:16-20 यहाँ के भनेको छ हामी एकपल्ट पढौँ। तब यसो तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। स्वर्ग र पृथ्वीको सारा अधिकार कसको हातमा छ? प्रभु येशू ख्रीष्टको हातमा छ। आमेन। प्रभु येशू ख्रीष्टको हातमा स्वर्ग र पृथ्वीको समस्त अधिकार छ, सारा अधिकार छ येशूको हातमा। येशूको भन्दा ठुलो अधिकार अरू कसैको पनि छैन। स्वर्गमा पनि उहाँ सर्वोच्च अधिकारको परमेश्वर हुनुहुन्छ, यो पृथ्वीमा पनि येशू चाहिँ सर्वोच्च अधिकारको परमेश्वर हुनुहुन्छ। यो नरकमा अधोलोकमा पनि येशूको अधिकार चाहिँ सबैभन्दा माथि छ। हालेलुया। अन्धकारको राज्यमा पनि शैतानिक राज्यहरूमा पनि येशूको नाउँ सबैभन्दा माथि छ। यसै कारण त शैतान अन्धकारको शक्तिहरू येशू भनेपछि थर्र काम छ, त्यहाँदेखि भाग्छ, कुले लाम ठोक्छ, येशूको सामने टिक्न सक्दैन। यसकारण यहाँ चाहिँ प्रभुले भन्नुभयो सबै अधिकार मलाई दिएको छ, सबै अधिकार मलाई दिएको छ। येशूको हातमा सबै अधिकार छ अनि त्यो अधिकार आज प्रभु येशू ख्रीष्टले उहाँमाथि विश्वास गर्ने प्रियहरूलाई दिनुभएको छ। हालेलुया। तपाईँले पनि भन्न सक्नुपर्छ, हे प्रभु तपाईँलाई दिएको त्यो सबै अधिकार तपाईँले मलाई दिनुभएको छ, यसकारण म बलियो छु, साहसी छु, शक्तिशाली छु, म कुनै कुरासँग म डराउँदिनँ भनेर तपाईँहरूले पनि भन्नुपर्छ। हालेलुया। किनकि यहाँ वचनले त्यही भनेको छ, जे येशूसँग छ येशूले मण्डलीलाई दिनुभएको छ। उहाँले आफूसँग केही पनि राख्नु भएको छैन प्रियहरू, चाहे अधिकारको कुरा होस्, चाहे शासन गर्ने कुरा होस्, चाहे चङ्गाइको कुरा होस्, चाहे छुटकाराको कुरा होस्, जति कुराहरू येशूसँग छ त्यो सबै येशूले उहाँमाथि विश्वास गर्ने आफ्ना छोराछोरीलाई दिनुभएको छ। हालेलुया। यसै कारण तपाईँ येशूमा शक्तिशाली हुनुहुन्छ। कमजोरहरू बलिया हुन्छन्, दुर्बलहरू बलिया हुन्छन्, गरिबहरू धनी हुन्छन्, भोकाहरू तृप्त पारिन्छन्। यसै कारणले किनकि येशूसँग जे छ त्यो कुरा येशूले आफ्नो मण्डलीलाई दिनुभएको छ, तपाईँहरूलाई दिनुभएको छ। यसकारण तपाईँले हिम्मत गर्नुपर्छ, हे प्रभु स्वर्ग र पृथ्वीका परमेश्वर तपाईँसँग सबै अधिकार छ अनि त्यो अधिकार तपाईँले मलाई दिनुभएको छ। यसकारण म जान्छु, तपाईँको वचन सुनाउँछु। हालेलुया। गाउँतिर जान्छु, पहाडतिर जान्छु, तल तराई जान्छु, प्रभु आफ्नो छिमेकीमा जान्छु, म तपाईँको कुरा सुनाउँछु, वचन सुनाउँछु, म साक्षी दिन्छु, गवाही दिन्छु। तपाईँले आफूलाई हिम्मत ल्याउनुपर्छ आफूमा। हालेलुया। तपाईँले आफूलाई साहसी बनाउनुपर्छ, यो वचनको प्रचार गर्नुपर्छ। प्रियहरू मण्डलीमा सङ्गतिमा प्रार्थनाको समयमा यो प्रभुको कुराहरू सम्झिनु पर्दछ। के भनेको छ त्यहाँदेखि 19 पदमा, यसै कारण सबै अधिकार येशूले मण्डलीलाई तपाईँहरूलाई दिनुभएको कारणले गर्दाखेरि 19 पदमा लेखिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। अनि यहाँ चाहिँ उद्धार र मुक्ति कसरी हुन्छ भनेर यहाँ प्रभुले एउटा चाहिँ यहाँ चाहिँ आदेश दिनुभएको छ। यसकारण मण्डलीलाई प्रभुले सुसमाचार सुनाउन जाओ भनेर भन्नुभएको छ। सुसमाचार सुनाइसकेपछि जब एउटा मानिस तयार हुन्छ उसलाई ग्रहण गराऊ, उसलाई पानीको बप्तिस्मा देऊ अनि उसलाई बाइबलले सिकाएका सबै कुराहरू उसलाई बिस्तारैसँगले सिकाऊ, उसको जीवनमा ती सबै कुराहरू लागू गराऊ, उसलाई तिमीहरूले अगाडि बढाऊ भनेर भन्नुभएको छ। र यहाँ बप्तिस्माको कुरा चाहिँ पिता पुत्र र पवित्र आत्माको नाउँमा दिनुपर्छ। हालेलुया। विश्वासी जनहरू, प्रियजनहरू, म तपाईँहरूलाई सधैँ ख्रीष्टमा एकदमै स्थिर भएको देख्न चाहन्छु। यसकारणले तपाईँहरू सबैजना स्थिर हुन आवश्यक छ। अहिले वरिपरि धेरै झुटा शिक्षाहरू छन्, तपाईँलाई कसैले पनि भ्रममा नपारोस्। हालेलुया। कसैले पनि तपाईँलाई भ्रममा नपारोस्, किनकि जब तपाईँ भ्रममा पर्नुहुन्छ तब तपाईँको मुक्ति पनि दोधारमा पर्छ, तपाईँको उद्धार पनि दोधारमा पर्छ। कता के गर्ने हो भन्ने कुरामा भ्रम ल्याउने धेरै आत्माहरू, धेरै चलखेल गर्ने त्यस्ता शक्तिहरू हाम्रा वरिपरि छन्। तपाईँहरू नयाँ हुनुहुन्छ, कसैले पनि तपाईँलाई कुनै कुरामा नलोभ्याओस् र कुनै कुरामा तपाईँहरू नफस्नुहोस्, कसैका कुरामा तपाईँ नलाग्नुहोस्। तपाईँको अगुवा, तपाईँका मण्डलीका पास्टरहरूसँग तपाईँहरू एकदमै राम्रो प्रकारको सरसल्लाहमा शिक्षामा हुर्किनुहोस्, शिक्षामा बढ्नुहोस्।
र यसरी तपाईँले ख्रिस्टको त्यो सारा आशिषलाई अनुभव गर्न पाउनुहुनेछ। हालेलुया। त्यो जीवन, त्यो प्रशस्त जीवन जो प्रतिज्ञा गरिएको छ तपाईँलाई दिनका लागि, त्यो जीवनको तपाईँले चाहिँ एकदमै मजा लिन पाउनुहुनेछ। तपाईँ एकदमै स्वस्थ जीवन, तपाईँले शान्तिको जीवन तपाईँले दिन पाउनुहुनेछ। र यहाँ प्रभुले 20 पदमा यसरी भन्नुभएको छ हामीलाई कि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। र मण्डलीमा सिक्ने र सिकाउने कुरा हुन्छन्, तपाईँहरू सिक्नलाई अगाडि बढ्नुहोस्। हालेलुया। जहिले पनि सिक्ने हृदय राख्नुहोस्। के गर्ने? सिक्ने हृदय। तपाईँ एकदमै सिक्ने हृदय, एकदमै म सिक्छु, म केही पनि जान्दिनँ प्रभु, मलाई सहायता गर्नुहोस् भनेर तपाईँले भन्न सक्नुपर्छ। सिक्ने हृदय राख्नुहोस्। सधैँ तपाईँले आफ्नो अगुवाहरूबाट सिक्नुहोस्। उहाँहरूले सिकाउनु भएका शिक्षालाई लागू गर्नुहोस् र अरूहरूलाई पनि त्यसै गर्नलाई तपाईँले सहायता गर्नुहोस्। र अन्तिम हरफमा लेखेको छ युगहरूको अन्तसम्म प्रभु येशू ख्रिस्ट महान एकमात्र परमेश्वर तपाईँहरूको साथमा रहिरहनुहुनेछ, मेरो साथमा रहिरहनुहुनेछ। उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुने छैन, उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुने छैन। सधैँ तपाईँको हृदयमा उहाँ रहनुहुनेछ, तपाईँको हृदयमा उहाँ रहनुहुनेछ। अघि हामी एउटा भजन गाउँदै थियौँ कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको के हो? मन्दिर हो। अब येशू ख्रिस्ट तपाईँले आराधना गर्ने साँचो प्रभु चाहिँ अब तपाईँको शरीरमा, तपाईँको जीवनमा, तपाईँको आत्मामा बस्नु आउनु भएको छ। यसकारण त्यो चाहिँ सुन्दर कुरा हो। हाम्रो प्रभु चाहिँ हामीदेखि टाढा बस्नुहुन्न, तर हाम्रो प्रभु येशू ख्रिस्ट चाहिँ उहाँका आफ्ना छोराछोरीहरूको शरीरमा बास गर्नुहुन्छ। यसै कारणले तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर बनेको छ। अनि त्यो मन्दिरलाई प्रभुको निम्ति पवित्र राख्नुहोस्। त्यो मन्दिरमा, त्यो शरीरमा, त्यो जीवनमा प्रभुको आराधना गर्नुहोस्। अनि प्रभुले अन्तमा भन्नुभएको छ कि म तिमीहरूलाई जीवन होस् र त्यो पनि प्रशस्त मात्रामा जीवन होस् भन्ने हेतुले आएँ। प्रभु चाहिँ तपाईँ र मलाई प्रशस्त मात्राको जीवन दिन आउनुभयो संसारमा, तर शैतान जीवन लुट्न आएको छ। शैतान के गर्न आएको छ? जीवन लुट्न आएको छ। त्यसले लुटेको छ, अझै पनि लुटिराखेको छ। जसले सुसमाचार सुनेका छैनन्, प्रभु बाँचेका छैनन्, तिनीहरूलाई लुटिराखेको छ। तिनीहरूको प्राण लुटेको छ, तिनीहरूको धन सम्पत्ति लुटेको छ, तिनीहरूका छोराछोरी लुटिदिएको छ, तिनीहरूको सफलता लुटिदिएको छ, तिनीहरूको शान्ति लुटिदिएको छ, तिनीहरूलाई अल्पायुमै मारेको छ, बिमारी ल्याएको छ। प्रभु दिन आउनुभयो जीवन, तर शैतान लुट्न आएको छ। अब कोही पनि शैतानको हातमा पर्नु हुँदैन। हालेलुया। यसकारण प्रभुलाई समात्नुहोस्, यीशुलाई समात्नुहोस्, यीशुलाई नछोड्नुहोस्, यीशुलाई सधैँ साथमा लिनुहोस्। अनि यसरी प्रभु पनि तपाईँको साथमा रहनुहुनेछ। हालेलुया। प्रभुलाई आराधना गर्नुहोस्। प्रभु अति भलो हुनुहुन्छ। हामी बुझ्न सक्दैन, मैले पनि बुझेको छैन प्रभुलाई, एक छेउ पनि बुझेको छैन, तर पनि जति उहाँले मलाई बुझ्ने क्षमता दिनुहुन्छ म त्यसमै खुसी छु र एकदमै बुझ्ने प्रयासमा छु। पौलले पनि त्यही भन्नुभयो, मैले सबै कुरा प्राप्त गरिसकेको छु भनेर म ठान्दिनँ, तर म अझै पनि प्रभुलाई बुझ्न सकौँ भनेर अझै म अगाडि के गर्छु? अगाडि बढिरहेको छु। हालेलुया। पौल जस्तो प्रभुले प्रत्यक्ष रूपमा चुन्नु भएको प्रेरितले त त्यसो भनेका छन् भने तपाईँ र म त कति कमजोर छौँ, होइन र? पौल त यहुदी आस्थाबाट पौल आउनुभएको थियो। परमेश्वरको बारेमा पौललाई धेरै थाहा थियो, तापनि येशू ख्रिस्टको बारेमा तिनले यसो भनेका छन्, म उहाँलाई अहिले पनि पुरा गरिकन मैले बुझेको छैन, तर बुझ्ने क्रममा छु, त्यो प्रयास म गर्दैछु। अनि हामीले पनि त्यही मनसाय राख्नुपर्छ, त्यही विचार राख्नुपर्छ कि हामी पनि प्रभुलाई बुझ्दै जान सकौँ। उहाँको साथमा हामी रह्यौँ भने प्रभुले आफूलाई प्रकट गर्नुहुनेछ र हामीलाई एकदमै खुसमा बलि बनाउनुहुनेछ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनु भएको होस्। जय मसीह। गॉड ब्लेस।